हिजोको क्लासमा इंग्लिश ग्रामरको एपिसोड नम्बर 2 मा चेन्ज अफ भोइस अथवा वाच्य परिवर्तन चेन्ज अफ भोइस वाच्य परिवर्तनको बारेमा पढ्दै थियौं र नानीहरुलाई अब थाहा भइसक्यो कुनै पनि वाक्यलाई परिवर्तन गर्दा कुनै पनि सेन्टेन्सलाई ट्रान्सफर्म गर्दा चेन्ज गर्दा भर्बको एकदमै ठूलो महत्व रहन्छ र भर्बका सबै फर्महरु भर्ब 1 2 3 4 5 को ज्ञान हुनु जरुरी छ सबै मेन भर्बको ज्ञान हुनु जरुरी छ सँगसँगै एक्जिलरी अथवा हेल्पिङ भर्बको पनि उत्तिकै महत्व हुन्छ र नानीहरु यो पहिलो क्लासमा मैले नानीहरुलाई भनेको थिए नानीहरु अहिले घरमा बसेर अध्ययन गरिरहेका छौ यो समय नानीहरुलाई दिनभरि आफ्नो स्पेयर टाइमलाई आफ्नो खाली समयलाई खेर नबालिकन इंग्लिश ग्रामर खोलेर यी भर्बका सबै फर्महरु याद गर्न सक्ने समय नानीहरुकोमा अहिले बचत छ बाँचेको छ नानीहरु घर बसेर काम गर्न सक्छ र आज हामी चेन्ज अफ भोइसमा हिजो हामीले प्रेजेन्ट टेन्स अथवा वर्तमान काल गर्यौं भने आज हामी पास्ट टेन्स अथवा भूतकाल भूतमा सिम्पल पास्ट सामान्य भूतकाल पास्ट कन्टिन्युअस तात्कालिक भूतकाल पास्ट पर्फेक्ट पूर्ण भूतकाल र पास्ट पर्फेक्ट कन्टिन्युअस अथवा अपूर्ण भूतकालका वाक्यहरु एक्टिभबाट प्यासिभमा कसरी परिवर्तन हुन्छ यो बारे छोटो आजको क्लासमा हामी डिस्कस गर्ने छौं र नानीहरु सिम्पल पास्ट अथवा सामान्य भूतकाल को एक्टिभमा कस्तो खालको फर्मेसन हुन्छ भन्दा अगाडि त्यो वाक्यमा अगाडि सब्जेक्ट हुन्छ यसमा भर्ब टु जोडिन्छ भर्ब टु राइट वर्ड हो भने रोट हुन्छ र यसलाई प्यासिभमा लादा तिमीले यो अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो अब्जेक्ट सब्जेक्ट बनाऊ वाज र वर्ड व्हिच वान इज सुइटेबल यो दुईटामा कुन चाहिँ सुइटेबल छ सब्जेक्टलाई हेरेर यदि सब्जेक्ट सिंगुलर भए वाज सब्जेक्ट प्लुरल भए वर लगाएर त्यसमा नानीले भर्ब 3 भनेको रिटर्न WRITTEN रिटर्न यहाँ राख अनि त्यसपछि बाइ अनि यो सब्जेक्टलाई अब्जेक्ट बनाऊ र म एउटा तिमीहरुलाई सेन्टेन्स लेख्छु त्यही सेन्टेन्सलाई अरु सबैमा लेखेर जान्छु जस्तो I wrote a letter र नानीहरु यहाँ हेर्ने I wrote a letter I subject wrote verb 2 wrote is the past form of verb write to write भनेको लेख्नु क्रियाको past form wrote हुन्छ लेख्यो अथवा लेखे I wrote मैले लेखे a letter एउटा पत्र मैले एउटा पत्र लेखे यो बितिसकेको समयलाई यसले दर्शाउँछ I wrote a letter when yesterday I wrote a letter yesterday बित्यो हिजो बितिसकेको छ मैले हिजो एउटा पत्र लेखे I wrote a letter yesterday तर यहाँ yesterday छैन I wrote a letter अब यसलाई यो यहाँ सब्जेक्ट छ यहाँ भर्ब छ wrote a letter डल्लै अब्जेक्ट यो अब्जेक्टलाई उतापटि प्यासिभ भोइसमा सब्जेक्ट बन्न जान्छ यो अब्जेक्ट वहाँ गएर सब्जेक्ट बन्दा यसलाई हामी क्यापिटलमा लेख्नुपर्छ अ लेटर सिंगुलर छ एउटा पत्र सिंगल छ सिंगल लेटर अ लेटर वाज verb 3 of write WRITTEN written by me सजिलो छ नानी हो यो पद्धतिमा गयो भने एक्टिभबाट प्यासिभमा लान सकिन्छ यी त साधारण वाक्य भए यो मैले एक्टिभ प्यासिभ चेन्ज अफ भोइस टेन्समा पढाइसकेपछि विभिन्न प्रकारका वाक्यहरु इम्पेरेटिभ मुडमा भएका क्वेशन अब इम्पेरेटिभ मुड भनेको कमान्ड र रिक्वेस्टमा भएका वाक्यहरु कसरी परिवर्तन हुन्छन् त्यसरी नै एक्सक्लेमेटरी सेन्टेन्सलाई परिवर्तन हुन्छ कि हुँदैन अनि अब्जेक्टिभ सेन्टेन्स परिवर्तन हुन्छ कि हुँदैन नेगेटिभ सेन्टेन्स परिवर्तन हुन्छ कि हुँदैन यो सबै सेन्टेन्सेसहरुलाई कसरी परिवर्तन गरिन्छ यो कन्स्ट्रक्सन यो फर्मेसनले त्यसलाई भेट्छ कि भेट्दैन यो बारे पनि हामी डिस्कस गर्ने छौं र हेर्ने नानीहरु I wrote a letter subject plus verb 2 plus object a letter was written by me म द्वारा एउटा पत्र लेखेको थियो
मैले एउटा पत्र लेखेँ, मद्वारा एउटा पत्र लेखेको थियो अथवा एउटा पत्र मद्वारा लेखिएको थियो। यसरी नै अब आयो पास्ट कन्टिन्युअस तात्कालिक भूतकाल, सब्जेक्ट प्लस वाज और वर प्लस भर्ब फोर प्लस अब्जेक्ट। भर्ब फोर भन्ने बित्तिकै राइट भर्बको हो भने राइटिङ हुन्छ, आइएनजी लागेको भर्ब। भर्ब फोर सब्जेक्ट प्लस वाज वर प्लस भर्ब फोर प्लस अब्जेक्ट। माथिकै वाक्यलाई लिनु भने पनि आई वाज राइटिङ अ लेटर, आई वाज राइटिङ अ लेटर। म सानो गरी लेखिदिन्छु, आई वाज राइटिङ अ लेटर। I was writing a letter लाई यहाँ I subject was writing डल्लै was writing यहाँ auxiliary verb छ was writing a letter। नानीहरुलाई मैले auxiliary verb अथवा helping verb को बारेमा पहिले भने is, am, are, was, were, has, have, had, shall, will, can, could, may, might, must यी सबै नै auxiliary verb हुन् र याद गर्नुपर्छ is, am, are, was, were, has, have, had, will, shall, may, can, could, might जस्ता auxiliary verbहरू छन्। त्यो auxiliary अथवा ती helping verbले यो main verbलाई राइटलाई यहाँ सहयोग गर्दैछ। राइटिङलाई was writing was भयो helping verb, राइटिङ यहाँ main verb को रूपमा रहेको छ र I was writing a letter यसलाई यतापट्टि लेख्नु पर्दा अब्जेक्टलाई सब्जेक्ट बनाऊ, a letter was being b e i n c being लगाऊ किनभने यो ing राइटिङ छ यहाँ हेर राइटिङ कन्टिन्युअस फर्म हो यो। a letter was being written by me, a letter was being written by me। यहाँ some letters थियो भने प्लुरल थियो सब्जेक्ट भने some letters were being written by me हुन्थ्यो कि यहाँ प्लुरल भयो वर लिन्थ्यो यहाँ some केही पत्रहरू भन्नु पर्यो some letters भन्दा चाहिँ यहाँ वर लिन्थ्यो वर being written by me। तर यहाँ सिंगल लेटर्स एउटा मात्र पत्र भएकोले गर्दा a letter was being written by me। यसरी सजिलोसँगले सजिलो तरिकाले सजिलो पद्धतिले हामीले एक्टिभ भोइसबाट प्यासिभमा पास्ट कन्टिन्युअस अथवा तात्कालिक भूतकाललाई लान सक्छौं। नानीहरु अब जाउँ हामी पास्ट पर्फेक्ट टेन्समा। मैले हिजोको क्लासमा भने एपिसोड 2 मा नानीहरुलाई भनेको छु पास्ट पर्फेक्ट भनेको के हो? पूर्ण भूतकाल। पास्ट भूतकाल पर्फेक्ट, पास्ट पर्फेक्ट डल्लैले भन्दा पूर्ण भूतकाल र भनेको बितेको समयमा कुनै काम सिद्धिसकेको छ, भइसकेको थियो। हामीले बिताएको समयमा कुनै कार्य भइसकेको थियो, त्यसलाई हामी यसरी लेख्छौं सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अब्जेक्ट। जस्तो आई ह्याड रिटन अ लेटर, आई ह्याड रिटन अ लेटर। त्यसलाई अब्जेक्टलाई सब्जेक्ट बनाऊ। अ लेटर ह्याड बीन लाउनु पर्छ यहाँ चाहिँ बी डबल ई एन बीन। अ लेटर ह्याड बीन रिटन बाइ मी। सजिलो सिम्पल सेन्टेन्सलाई पहिला प्रयोग गर्ने अनि धेरै कठिन वाक्यहरूलाई हामी यसलाई परिवर्तन गर्ने कोसिस गर्नुपर्छ। पहिला हामी सिम्पल सेन्टेन्स सजिलो वाक्यबाट नै चेन्ज गर्ने पद्धति सिक्नुपर्छ। यसरी नानी हो अब आयो पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स अपूर्ण भूतकाल। अपूर्ण भूतकाल यो चाहिँ बितेको समयमा काम चलि नै रहेको थियो, सोधिएको थिएन। हामी साथीको घरमा गयौं, साथीले केही काम पहिले सुरु गरेको थियो तर हामी गएको समयमा उले गरि नै रहेको थियो भनेको पास्ट समय अथवा बितेको समयमा काम भइरहेको बुझाउनेलाई हामी भन्छौं पास्ट पर्फेक्ट कन्टिन्युअस। यसलाई अपूर्ण काम सिद्धिएको हुँदैन पास्टमा। अपूर्ण भूतकाल, अपूर्ण भूतकाल चाहिँ हिजो भने जस्तो, हिजो जसरी हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स चेन्ज हुँदैन भन्यौं त्यसरी पास्ट पर्फेक्ट कन्टिन्युअस पनि प्यासिभमा चेन्ज हुँदैन। भनेको कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन हुँदैन। अनि नानीहरुलाई मैले भनेको छ तर अब्जेक्टलाई सब्जेक्ट, सब्जेक्टलाई अब्जेक्ट बनाउन बिर्सिनु हुँदैन। बीचको भाग जस्तोको तस्तै बस्छ। ह्याड बीन रनिङ छ भने ह्याड बीन रनिङ, ह्याड बीन लुकिङ छ भने ह्याड बीन लुकिङ, ह्याड बीन वाचिङ छ भने ह्याड बीन वाचिङ। यस्तो प्रकारले हामी यसलाई
जस्तोको तस्तै राख्छौँ, बीचको भाग चाहिँ चेन्ज हुँदैन, तर अब्जेक्टलाई सब्जेक्ट, सब्जेक्टलाई अब्जेक्ट बनाउनु बिर्सिनु हुँदैन। र नानीहरू यो एउटा साधारण त ज्ञान हो। नानीहरूलाई फेरि म अनुरोध गर्छु, कुनै पनि ट्रान्सफर्मेसन अफ सेन्टेन्स वाक्य परिवर्तनमा नानीहरूले भर्बको अध्ययन अति नै राम्रो उत्कृष्ट ढङ्गमा गर्नुपर्छ। घरमा बसेर भर्बको नेपालीमा पनि याद गर्ने मिनिङ अनि इङ्ग्लिसमा पनि यसको डिफरेन्ट फर्म, यसको यो हो बेस भर्ब। आज पुनः भन्दैछु, भर्ब 1 भनेको बेस भर्ब हो, भेदको क्रिया, सुरु क्रिया। यसलाई अर्को भर्ब इन्फिनिटिभ पनि भनेर भनिन्छ, किनभने यसको अगाडि टु लाग्छ। टु राइट, टु लाग्ने क्रियालाई हामी इन्फिनिटिभ पनि भन्छौँ। पछि हामी पछिको क्लासमा इन्फिनिटिभ, जेरन्ट यसको बारेमा पनि हामी ज्ञान लिनेछौँ। र अरू भर्बमा टु लिँदैन, जस्तो टु रोट हुँदैन, टु रिटर्न हुँदैन, टु राइटिङ हुँदैन, टु राइट्स हुँदैन। इन्फिनिटिभ भर्ब अथवा भर्ब 1 बेस भर्बले चाहिँ टु लिन्छ, यसलाई भर्ब इन्फिनिटिभ पनि भनिन्छ। यो भयो पास्ट भर्ब रोट, यो भयो पास्ट पार्टिसिपल रिटर्न, राइटिङ प्रेजेन्ट पार्टिसिपल, युज पनि बेस भर्ब हो। भर्ब 5 पनि बेस भर्ब हो, बट इट इज युज ओन्ली इन सिम्पल प्रेजेन्ट टेन्स, थर्ड पर्सन सिङ्गुलर नम्बर भनेको थर्ड पर्सन सिङ्गुलर नम्बर प्रेजेन्ट टेन्स, सिम्पल प्रेजेन्ट टेन्समा मात्रै भर्ब 5 को प्रयोग हुन्छ, अन्यत्र हामी कतै प्रयोग भएको यसलाई पाउँदैनौँ। र नानी हो, आज हामीले पास्ट टेन्स भूतकाल, भूतकालको सबै कालहरू, सामान्य भूतकाल, तात्कालिक भूतकाल, पूर्ण भूतकाल, अपूर्ण भूतकाल अथवा सिम्पल पास्ट, पास्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट कन्टिन्युअसको एक्टिभ अथवा कर्तृवाच्यलाई प्यासिभ कर्मवाच्यमा लाने यो फर्मेसन जुन छ यसको अध्ययन गर्यौँ। र नानीहरूले यसलाई राम्रोसँगले आफ्नो कपीमा सार्नेछौँ र राम्रोसँगले बुझेर मैले सबै वाक्यले यहाँ लेख्ने प्रयास गरिनँ। एउटा वाक्य मैले यहाँ लेखेको छ, आई रोट अ लेटर, अ लेटर वाज रिटन बाई मी। यसलाई यसरी आई वाज राइटिङ अ लेटर, अ लेटर वाज बिङ रिटन बाई मी। यस्तै प्रकारले त्यही सेन्टेन्सलाई लगेर तिमीहरूले कोसिस गर्न सक्छौ न। अन्य वाक्यहरू जो इम्पेरेटिभ मुडको छ, जो क्वेसन छ, यिनीहरू पनि परिवर्तन हुन्छन्। त्यसको पद्धति अलिकति अर्कै छ, त्यसलाई हामीले अर्को क्लासमा हामी कोसिस गर्नेछौँ। र भोलिको क्लासमा भोलिको एपिसोडमा हामी फ्युचर टेन्सका वाक्यहरू कसरी प्यासिभ हुन्छ, एक्टिभ सेन्टेन्स कसरी प्यासिभ हुन्छ, यसबारे हामीले एकदमै राम्रोसँगले अध्ययन गर्नेछौँ। र अन्य खालका वाक्यहरू एक्टिभबाट प्यासिभमा कसरी बनाइन्छ र यसलाई पनि ट्रान्सफर्म गरेर हेर्नेछौँ। हस् नानीहरू, धन्यवाद।